मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 1। सभामुख महोदय मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। सर्वोच्च अदालतमा विचाराधीन हजारौं मुद्दा वर्षौंदेखि फरछोट किन भइरहेको छैन? संवैधानिक इजलास अन्तर्गतको मुद्दा पनि वर्षौंसम्म फैसला किन हुँदैन? न्याय सम्पादनमा भइरहेको कमजोरी हटाउने बारे प्रतिवेदनहरू कार्यान्वयन किन भएन? धन्यवाद। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य प्रेम सुवालले राख्नु भएको प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। नेपालको संविधान, सर्वोच्च अदालत ऐन 2048, न्याय प्रशासन ऐन 2073, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, संक्षिप्त कार्यविधि ऐन 2028 लगायतका प्रचलित कानुनले अदालतले मुद्दाको फरछोट गर्न अपनाउने कार्यविधिको सम्बन्धमा व्यवस्था गरेका छन्। न्यायिक सुधारलाई योजनाबद्ध ढङ्गबाट अघि बढाउने सोचका साथ विक्रम सम्वत 2061 सालदेखि न्यायपालिकामा योजनाबद्ध विकासको थालनी भएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-77, 2080-81ले छिटो, छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने लक्ष्य निर्धारण गरी सोको लागि मुद्दाको शीघ्र फरछोट गर्ने, मुद्दा व्यवस्थापन पद्धतिमा सुधार गर्ने, विवाद समाधानका वैकल्पिक उपायहरूको प्रयोगलाई प्रभावकारी बनाउने लगायतका रणनीतिक उद्देश्य निर्धारण गरेको र त्यस्तो लक्ष्य प्राप्तिको लागि सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको मुद्दाको चाप सम्बोधनका लागि पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण तथा कार्यान्वयन हुँदै आएको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतले यस आर्थिक वर्षको सुरुदेखि 5 वर्ष नागेका पुराना मुद्दा फरछोट सम्बन्धी विशेष अभियान सञ्चालन गरी पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। यस अभियानबाट पुराना मुद्दाको सङ्ख्या उल्लेख्य रूपमा घटेको भए तापनि पुराना मुद्दा फरछोटका लागि निर्धारण गरिएका रणनीति तथा कार्यनीति प्रभावकारी कार्यान्वयनमा अझै पनि ध्यान दिन आवश्यक रहेको छ। ससाना मुद्दा पनि सर्वोच्च अदालत पुग्ने कानुनी व्यवस्थाको कारण सर्वोच्च अदालतमा मुद्दाको चाप बढेको कारण मुद्दा फरछोटमा विलम्ब हुने गरेको विषय हरेक जसो अध्ययन प्रतिवेदनले औँल्याएको अवस्था छ। त्यस्ता अध्ययन प्रतिवेदनहरूको सुझाव समेतको आधारमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले न्याय प्रशासन सम्बन्धी विभिन्न कानुनमा सुधार गर्न विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायत अन्य सरोकारवाला निकायको राय परामर्शको लागि पठाएको छ। सरोकारवालाहरूको राय परामर्शको आधारमा उक्त विधेयक परिमार्जन गरी यथाशीघ्र सङ्घीय संसदमा पेश गरिने बेहोरा अनुरोध गर्दछु। न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति संविधानमा नै उल्लेख भएको सन्दर्भमा सो विषय कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न गर्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरू बीच न्यायाधीश भागभन्दा भई नियुक्ति किन भइरहेको छ? धन्यवाद। मान्य मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ, भागभण्ड हुँदैन सभामुख महोदय। मान्य सदस्य, अब प्रश्नकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2। सभामुख महोदय मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीसँग प्रश्न गर्न चाहन्छु।
नेपालका अदालतहरूमा विचाराधीन मुद्दा 1,20,000 भन्दा बढी भएको र यसमध्ये 30,000 भन्दा बढी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सत्य हो कि होइन? नेपालको संविधान विपरीतको कानुनी प्रावधान प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा 3% र प्रदेश सभाको समानुपातिक निर्वाचनमा 1.5% मत ल्याउनु पर्ने मत सीमा खारिज गर्नुपर्ने माग सहितको मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको 6 वर्ष हुँदा समेत फैसला किन गरिँदैन? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालका सबै अदालत र न्यायाधिकरणहरूमा जम्मा 1,66,000 मुद्दा बाँकी रहेका छन्। साथै उच्च अदालतमा 26,000 मुद्दा तथा जिल्ला अदालतमा 1,07,000 मुद्दा बाँकी रहेका छन्। त्यसै गरी सर्वोच्च अदालतमा 30,000 मुद्दा विचाराधीन रहेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा 6 वर्षसम्म समेत फैसला नभएको भन्ने प्रश्नको सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुन बमोजिम स्वतन्त्र र सक्षम न्यायपालिकामा सुनवाईको क्रममा रहेको मुद्दा प्रचलित कानुन बमोजिम नै फड्स्युट हुनुपर्नेमा कुनै दुविधा छैन। माननीय सदस्यले उठान गर्नुभएको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको भनी सर्वोच्च अदालतबाट जानकारी प्राप्त भएको छ। जहाँसम्म मुद्दा फड्स्युट हुन लामो समय लाग्ने गरेको विषय छ, सो सम्बन्धमा छिटो छरितो रूपमा न्याय निरूपण गर्नका लागि सर्वोच्च अदालत आफैले विभिन्न प्रयासहरू गरिरहेको छ भने आवश्यक कानुनी तथा व्यवस्थापकीय प्रबन्ध मार्फत न्याय सम्पादनलाई छिटो छरितो बनाउनका लागि नेपाल सरकार समेत क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरूले चाहेका मुद्दा मात्र अदालतका न्यायाधीशबाट फैसला भइरहेको जनगुनासोबारे मन्त्रीजीको भनाइ के छ? धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, वास्तवमा अदालत स्वतन्त्र हुन्छ र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हामी अगाडि बढिरहेका छौँ। हाम्रो राजनीतिक पद्धतिले त्यही भन्छ, शक्ति पृथकीकरणको सिद्धान्त, र हामी त्यही बाटोमा छौँ। त्यसैले कुनै पनि नेताले चाहेर कुनै नेताको आग्रहमा मुद्दाहरू टुङ्ग्याउने विषय माननीय सदस्यले जुन विषय राख्नु भएको छ, जुन जनगुनासो छ भनेर घुमाउरो भाषामा राख्नुभएको छ, त्यो चाहिँ नि होइन सभामुख महोदय। गलत सूचना प्राप्त भएछ सदस्यज्यूलाई। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3। सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतमा मुद्दाको चापलाई घटाएर न्याय सम्पादन छिटो छरितो र मितव्ययी हुने परिस्थिति निर्माण गर्ने उद्देश्यले ऐन संशोधन विधेयक संसदमा पेश गर्न ढिलाइ किन? माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले जुन प्रश्न राख्नुभएको छ त्यस प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। छिटो छरितो मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी न्याय सम्पादनद्वारा विधिको शासन कायम गर्नका लागि आवश्यक पूर्वाधार तयार गर्न नेपाल सरकार क्रियाशील रहेको छ। सो सम्बन्धमा विभिन्न समिति तथा कार्यदलले अध्ययन गरी प्रतिवेदन साथ दिएको सुझाव समेतका आधारमा न्याय सम्पादनलाई छिटो छरितो मितव्ययी प्रभावकारी र अनुमानयोग्य बनाई हरेक व्यक्तिको न्याय सम्बन्धी हकको संरक्षण र प्रचलन गर्नका लागि नेपाल सरकारले कानुनी संरचनागत तथा व्यवस्थापकीय प्रबन्ध गर्दै आएको छ। माननीय सदस्य स्वयं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको पदमा बहाल रहँदा सर्वोच्च अदालतमा विद्यमान मुद्दाको चापलाई न्यूनीकरण गर्ने र छिटो छरितो तथा मितव्ययी तवरले न्याय सम्पादन गर्न कानुनी सुधार गर्ने उद्देश्यले मिति 2078-11-23 को मन्त्री स्तरको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलले प्रचलित
23वटा कानुनमा संशोधन गर्नको लागि विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी पेश गरेको थियो। सो मस्यौदामा राय प्रतिक्रिया उपलब्ध गराउनका लागि सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय लगायतका सरोकारवाला निकायमा पठाइएको छ। सम्बन्धित निकायबाट प्राप्त राय प्रतिक्रिया समेतका आधारमा विधेयकको मस्यौदामा आवश्यक परिमार्जन गरी विधेयक संसदमा पेश गर्ने सम्बन्धी कारबाही अगाडि बढाइने बेहोरा अनुरोध गर्न चाहन्छु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, न्याय क्षेत्रमा एउटा मान्यता छ, न्याय ढिलो दिनु न्याय नदिनु सरह हुन्छ। त्यसकारण यो 2080 असाढ मसानसम्म तथ्याङ्क हेर्ने हो भने अहिले पनि फैसला हुन बाँकी रहेका मुद्दाहरूको चाप 28,141 छ र 5 वर्षभन्दा बढी नागेका मुद्दाहरूको चाप अहिले पनि 4,167 छन्। त्यसकारणले यो अवस्थालाई ध्यानमा राखेर मुलुकमा शासकीय क्षेत्रको सङ्घीयता लागू भयो, तर न्याय क्षेत्रमा सङ्घीय मान्यता अनुरूपको व्यवस्थापन हुन सकेन। कतिपय प्रकृतिका यस्ता मुद्दा हुन्छन् जसलाई अन्तिम फैसला उच्च अदालतले गरिदिने हो भने पनि मुद्दा सर्वोच्चको चाप घट्दछ। विशिष्टीकृत अदालतहरूलाई क्रियाशील गर्ने हो भने पनि मुद्दाको चाप घट्दछ र यसरी यसलाई एउटा संशोधन विधेयक माननीयमन्त्रीले भने जस्तै म आफू मन्त्रालयमा हुँदा पनि र यसरी हामीले एउटा संशोधन प्रस्ताव तयार गरिसकेर पनि हामीले पठाएका माननीय मन्त्री। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूले भन्नुभए जस्तै गरेर वास्तवमै डिले जस्टिस डिनाई जस्टिस भन्ने गरिन्छ र वास्तवमा न्याय प्रदान गर्दाखेरि ढिला गर्नु हुँदैन। ढिला गर्नु भनेको नै अन्याय गर्नु हो भन्ने सन्दर्भमा जुन छिटो छरितो गरेर यो न्याय सम्पादन गर्ने सन्दर्भ छ, यसमा हामीले बिचमा साना साना मुद्दाहरूलाई जिल्लामा पठाउने र जिल्लाबाट उच्च अदालतसम्म आउने प्रबन्ध पनि मिलाइसकेका छौँ। त्यो कार्यान्वयनमा गइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु र यस सन्दर्भमा हामीले छिटो छरितो रूपमा विधेयकलाई प्रस्तुत गर्नलाई मैले अगाडि बढाइसकेको कुरा अनुरोध गरिसकेको छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो दोस्रो प्रश्न छ। सर्वोच्च अदालतमा मुद्दा पेशी सम्बन्धमा अटोमेसन प्रणाली लागू गर्न किन ढिलाइ भइरहेको छ? माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले सोध्नुभएको प्रश्नका सन्दर्भमा निवेदन गर्न चाहे। सर्वोच्च अदालतमा मुद्दा पेशी व्यवस्थापनलाई पारदर्शी, वस्तुनिष्ठ र व्यवस्थित बनाउनका लागि सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 जारी भई मिति 2078 मङ्सिर 15 गतेदेखि कार्यान्वयनमा आएको र सो नियमावलीले इजलासको गठन र पेशी सूची निर्धारण गोला प्रक्रियाद्वारा हुने व्यवस्था गरी सोही बमोजिम पेशी व्यवस्थापन हुँदै आएको छ। मिति 2080 भदौ 11 गतेदेखि सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणाली लागू भइसकेको छ। स्वचालित पेशी तारिख प्रणालीलाई क्रमशः अन्य अदालतहरूमा लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न स्वचालित पेशी तारिख प्रणालीले आधार तयार गरेको छ। आवश्यक पूर्वाधार तयार गरी समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा समेत जानकारी गराउँदछु। न्यायपालिकाका साथै हरेक सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सरलीकरण गर्न त्यस्तो सेवालाई प्रविधि मैत्री, पारदर्शी, प्रभावकारी, गुणस्तरीय, मितव्ययी र सेवाग्राही मैत्री बनाउन नेपाल सरकार क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीले अटोमेसन सिस्टम लागू भइसकेको भन्ने जानकारी गराउनु भयो, म धन्यवाद दिन चाहन्छु। यो सर्वोच्च अदालतमा मात्र नभई सबै अदालतमा
यथासम्भव छिटो लागू गर्न सक्नु हो भने पेशी निर्धारणको पद्धतिलाई न्यायोचित र अनुमानयोग्य बनाउन सकिन्छ। त्यसकारणले पनि यतातिर विशेष रूपले ध्यान जाओस् र यो पद्धति सबै ठाउँमा लागू हुन सकोस् भन्ने पनि आग्रह गर्छु। हस्, धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूबाट पूरक प्रश्नभन्दा पनि सुझाव आएको छ। सुझावलाई गम्भीर रूपमा ग्रहण गरेको छु। धन्यवाद। माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यही समाप्त हुन्छ। अब शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5। सभामुख महोदय मार्फत मान्य शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीहरूले 2079 मङ्सिर 4 गतेको संसदीय निर्वाचन घोषणापत्रमा विज्ञान र प्रविधिको विकास सम्बन्धी के कस्ता बाचाहरू गरेका थिए? ती बाचा पुरा गर्ने नीति, कार्यक्रम र योजना के हुन्? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले माननीय प्रेम सुवालले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। हाल सरकारमा रहेका पार्टीहरूले 79 मङ्सिर 4 गतेको निर्वाचनको घोषणापत्रमा विज्ञान र प्रविधिको विकासका लागि वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने, अनुसन्धान कोष स्थापना गर्ने जस्ता कुराहरू समाविष्ट गरेका थिए। नेपाल सरकारले सोही कुराहरूलाई ध्यान दिँदै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, विकास, निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने, डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गर्ने, नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको छ र आगामी दिनमा पनि सोही नीतिहरूलाई कार्यान्वयन गर्ने योजनाहरू ल्याइने कुरा मान्यज्यूलाई निवेदन गर्दछु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीको बाचा पुरा हुने र जनतालाई धोका नहुनेमा मन्त्रीजी कति विश्वस्त हुनुहुन्छ? धन्यवाद। माननीय मन्त्री। सभामुख महोदय, मान्यज्यूको जिज्ञासाका सन्दर्भमा मैले नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिरहेको सन्दर्भमा पूर्ण विश्वस्त रहेको कुरा निवेदन गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6। सभामुख महोदय मार्फत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। देशको द्रुततर विकासको लागि आवश्यक विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क कहिलेबाट हुन्छ? 7-8 वर्ष पुरानो खोप विश्वविद्यालयको विधेयक यसै अधिवेशनमा पारित हुने सत्य हो कि होइन? धन्यवाद। माननीय सदस्यहरू,
अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सभामुख महोदय, प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भइसकेको छ। माध्यमिक तहसम्मको शिक्षा पनि कानुनतः निःशुल्क नै छ। सोभन्दा माथिको शिक्षा